हे गाइस गुड मर्निङ टाइम भइसक्यो 12:30 पौने भइसक्यो। सो म चाहिँ अब रिटर्न ब्याक हुन लागेको कुवेत। मेरो आज 10 दिनमै ब्याक हुनुपर्ने भयो। सो आइ एम गोइङ टु ब्याक टु कुवेत। सो अब मेरो 3:30 बजीको फ्लाइट छ। अहिले चाहिँ टाइम भएको छ 1:15 12:30 यस्तै भएको छ। सो अहिले 1:15 हुन्छ। सो 3 आवर्स अगाडि नै हामी के अरे इन्ट्री गर्नुपर्ने हुन्छ, चेक इन गर्नुपर्ने हुन्छ। सो त्यो आज त म 10 दिनमा म ब्याक हुँदैछु कुवेत। धेरै नराम्रो लागिरहेको छ तर ठिक छ, जानुपर्ने हुन्छ। सो अब रेडी हौँ, बत्तीहरू अफ गरिदिउँ होइन, लाइट अफ गर्नु पऱ्यो। सो अब हामी जाँदैछौँ। मेरो मम्मी दिदी मेरो भान्जी सुतिरहेको छ है। म यति राति बोक्छु। मेरो मामा पनि जाँदा हुन्छ छोड्न। यो एटिजी यो रातिको समयमा फ्लाइट यस्तो छ हुन्छ कि पुरै छोरो। सो राति जानु परेको छ है। अब पुगेछ के म अगाडि जानु। हेलो गाइज गुड मर्निङ। अब चाहिँ म जान लागेको बाहिर। सो आज चाहिँ डेट एक्चुअली 11 हो तर 12 कै डेटमा आउँछ बिकज 3:30 मेरो एएममा मेरो फ्लाइट छ। सो मेरो भान्जी चाहिँ सुतिरहेको छ है। मम्मी पनि आउनु भएको छ। मम खोइ आमा गएर क्यामेरामा। सो अब विदिन मिनट्स आई विल रिच Tribhuvan International Airport. Then I will arrive Kuwait 6:30 a.m. So it's a very disappointing matter. I'm just returned back within 10 days. ते नाले कंधा टप के तू आ जावी हवा बन के। फाइनल आइपुग्यो। अब बाक्साइड छिकौँ अब दिदी आउँनुहुन्छ स्कुटीमा। आउनु म भान्जी खै उठ्यो बिउज्यू भान्जी नआउँदै। थ्याङ्क यू दाइ। पुग्छ भान्जी यता निनी लाग्छ निनी लागेको छ। म आइपुगेँ एयरपोर्ट। अब टाइम लाग्छ दिदी आउनुलाई। दिदी कतिखेर आउँछ त्यसपछि अब दिदी आएपछि आउनुपर्छ। सो अब एकछिन बसौँ। Let's wait for my sister. Then we will stay here for a few minutes. Then we will go back. नरमाइलो लाग्यो होला है तपाईँलाई? मम्मी एकदमै स्याड हुनुहुन्छ बिकज मेरो 40 दिनको छुट्टी थियो। जम्मा 40 दिनको छुट्टी पनि मम्मी चाहिँ जम्मा म चाहिँ 10 दिनमा ब्याक भइरहेको छु क्या। कस्तो नराम्रो 10 पनि मगाउनु पाएन है। बट आइम ह्याप्पी बिकज मेरो केही कामले म ब्याक हुँदैछु। मेरो भान्जीलाई पनि डिस्टर्ब भएछ है। उनीहरूले दिदी पनि भर्खर आउनुभयो है स्कुटी राखेर बिकज दिदीहरूलाई ब्याग पनि हुनुपर्छ। सो दिदी भर्खर आउनुभयो। म चाहिँ आज एकदमै कम्फर्टेबल क्लोथ लगाएको छु बिकज भने ट्राभल हो है, बिहान पुग्छु। इट डजन्ट म्याटर क्या। आउनुभयो
त्यहाँ बस्नु ल एकछिन त्यहाँ बस्नु मम्मी दिदीले भन्नुभएको एकछिन त्यहाँ बस्ने रे बिकज के दुईजना दुईवटा ग्रुप हो टु ग्रुप हो छ अब एकछिन कहीँ बस्नु भयो हौ टाइम भयो होला स्वाभाविक होइन 1:10 भयो होला आई थिङ्क अहिले टाइम भएको छ ठ्याक्कै 1 बजे छ अझै आधा घन्टा छ बाँकी यार 1:30 बजे जानुपर्छ म है निन्द्रा झुमझुम हुनुभयो होला भा होला छैन मम्मी त स्याड हुनुहुन्छ त्यही भएर पनि निन्द्रा लानु होला जैसे कोई चांद को छूना चाहे चाहूं तुझे जैसे कोई बच्चा खिलौना चाहे रुक गया मैं वही तू जब मेरे सामने आई झुक गया मम्मीले तिर्सेर आफर चलाइरहेको छ है फोटो खिचेको थियो अघि नै मम्मीले त्यही हेरिरहेको छ छक्कै परेर मेरो मामु चाहिँ है मम्मीहरू हाँस्दैछ मेरो फोटोहरू हेर्दै मेरो दाँत यस्तो आयो मेरो फेस यस्तो आयो भने दिदी हाँस्दैछ हेर्न कस्तो चाहिँ आएछ हौ दे आर लाफिङ एट मी एक्चुअली यहाँ फेरि हेर न कालो हजुर है साँच्चै ठिकै छ मेरो ओ भाइ मारो मुझे निन्द्राको तल खिचेको जस्तै हो निन्द्रामा फोटो खिचेको लास्टै नराम्रो आएको छ अझ मेरो जाने टाइम हुन लाग्यो तपाईँको टाइम चेन्ज भयो भने मेरो त टाइम चेन्ज भएको नि 7:30 को थियो नि त मेरो म त चेन्ज गरेको जस्तो मेरो त आफूले डेट सारेको मैले चाहिँ म जान लागेको छु अब टाइम भएको छ अहिले कति 2 बजेन अहिले 2 बजे 7:30 को थियो हजुर ए उहाँको टाइम चेन्ज भएको रहेछ है सो उहाँको चाहिँ पहिला 7:30 को रहेछ अहिले 3:30 मा सिफ्ट भएको छ मेरो चाहिँ मेरो अलरेडी प्रिपोन गरेकोले चाहिँ मेरो चाहिँ त्यो टाइम हो सो अब चाहिँ जसरी फ्लाइट हो मेरो लाग्छु अब त्यहाँ 6:30 पुग्छु त्यसपछि त्यो कुवेतमा अब त्यो मेरो डे लाइफ तपाईँ हेरिहाल्नुहुन्छ गाइस टाइम भइसकेको छ है फ्लाइट चाहिँ अझ पनि थाहा छैन बसेको छु यहाँ मेरो साथी छ हामी एउटै ठाउँमा जान लाग्छौँ के नाम तपाईँको साथी भक्त है उहाँ र मेरो चाहिँ एउटै फ्लाइट हो है अनि अब बोर्डिङ गर्ने टाइम भइसकेको छ खोइ अझ पनि भएको छैन है त्यस्तो लेट भएको सो अब थाहा छैन आज पनि फ्लाइट डिले हुन्छ जस्तो छ है निन्द्राले जुम भइसकेको छ बिहान पुगिन्छ त्यहाँ कस्तो झाउ लागिसक्यो साथी र म चाहिँ अब पर्खिँदा बल्ल अब डिपार्चर हुन लाग्यो अब विदिन 30 मिनट्स हामी सिटमा बस्छौँ त्यसपछिको हाम्रो 5 घन्टाको जर्नी छ त्यसपछि मजाले सुत्नु पर्ला साथी जैसे कोई चांद को छूना चाहे चाहूं तुझे जैसे कोई बच्चा खिलौना चाहे रुक गया मैं वही तू जब मेरे सामने आई झुक गया मैं सजदे में तूने जब बोल के झपकाई फिक्र की रात में तू सुकून की कृपया इस समय इलेक्ट्रॉनिक उपकरणों और मोबाइल फोन का उपयोग न करें धन्यवाद
midnight flight, guys. Still feeling so sleepy. Now it's time to boarding. And the good thing is my seat is on the window side. That's really advantageous. अब एकछिन केसमा बसौँ त्यसपछि सुत्नु पर्यो. Finish to sleep, you guys. Ladies and gentlemen, we are refueling the aircraft. We request that you remain seated as your seatbelt unfastened. All electronic devices are to remain switched off. I think I should Smoking sleep and board right is strictly now. prohibited. That's You can see including my children eyes, and my students as eyes well. like a straw, Thank you and for your cooperation. I must be asleep. Ladies Good morning, guys. What is the plan here? I don't know, kind of थाहा छैन. सुत्र हुँदैन. Journey was really long, man. 5 hours. Journey is quite long. Finally, I reach my accommodations. It's very close from this place. Travel गर्दा थाकेँ यार. Finally, आइपुगेँ म भर्खरै अहिले कुवेतमा. अब जान्छु. रुमहरू लथालिङ्ग छ. सामानहरू लिएर आउनु छ अनि बेडसिटहरू पनि ल्याउनु पर्ने छ. My travel was quite tiring. So finally I just reached